ल अब यो क्वेसन हेरौँ। यो इक्जाममा सोधिएको क्वेसन चाहिँ अलिकति इम्पोर्टेन्ट छ है, यो क्वेसन पनि इम्पोर्टेन्ट क्वेसनहरू छन्, मैले लेखाएको सबै इम्पोर्टेन्ट छन्, त्यो मात्रै यो इक्जाममा दोहोरिएको छ। यदि 44 मिनट अघि यो 9 बजेर 3 गुणा हो 3 टाइम्स बढी थियो अरे, 3 गुणा बेसी मिनट थियो भने 12 बज्नु अघि 9 बजेर 9 बजे पछाडि चाहिँ 3 गुणा बेसी थियो भने 12 बजे अगाडि चाहिँ कति मिनट होला भनेर सोध्यो। हामी अगाडिको हो अगाडिको मिनट इक्वल्स टु एक्स मान्यो भने हेर्न है, अगाडिको मिनट कति भयो एक्स भयो, प्लस अगाडि कति थियो त भन्दाखेरि 3 गुणा बेसी थियो भने हेर्नु, यो 3 गुणा 2 गुणा कति भनेको छ, 3 गुणा भन्यो भने हामीले यसलाई के हेऱ्यौँ त 3x प्लस अब अगाडिको मिनट जति जोड्नु अनि पछाडिको हिसाब गर्ने हो कि, अगाडिको एक्स मान्यो भने यहाँ 3 गुणा भन्यो भने 3x भयो, प्लस यदि 44 मिनट अघि कति भनेको छ, 44 मिनट अघि भने चाहिँ 44 मिनट अगाडि जोड्नु पऱ्यो, इक्वल्स टु कति चाहिँ हुँदो रहेछ त भन्दा 9 बजेर 3 गुणा पछि भने 9 बजिसक्यो, 9 बजेर 3 गुणा बेसी मिनट थियो भन्यो, 9 बजिसकेपछि 3 गुणा बेसी मिनट थियो, 44 मिनट अघिको टाइम जति हामीले जोड्यौँ है, 44 मिनट अघि यो 9 बजेर 9 बजे पछाडि 3 गुणा बेसी थियो भने हो, 3 गुणा बेसी थियो भनेर हामी 3x जोड्यौँ, 9 बजिसकेपछि 3 गुणा बेसी थियो भने 12 बज्नु अगाडि भने 9 बजे पछाडि 12 बजे अगाडि भन्ने बित्तिकै 12 माइनस 9 गऱ्यौँ हामीले, 12 बाट 9 घटायौँ, यो घन्टा हो बजे हेर्नु, 12 बजे 9 बजे भने भएर 12 बजे 12 बजेभन्दा अगाडि 9 बजेभन्दा पछाडि भनेर यो घटायौँ हो, यो के हो त आवर्समा छ हो, यो आवर्समा छ, तर हामीले यो अगाडिको त्यो मिनट छ हेर्नु, अगाडिको त्यो सबै मिनटमा छन्, अप्सन पनि मिनटमा छ, त्यसमा यो घन्टालाई मिनटमा चेन्ज गर्नुपर्ने भावनाले इन्टु 60 मिनट गरेको हेर्नु है, घन्टालाई मिनटमा परिवर्तन गरेको हो, घन्टालाई मिनटमा परिवर्तन गरेको घन्टालाई मिनटमा परिवर्तन गरेको, त्यो भनेको अब यहाँको कति भयो नि त 4x + 44 = यो भनेको 3 × 60 भनेको 4x + 44 = कति भयो त 36 180, अब 4x = कति भयो, यो 180 यो 44 - 44 यो भने कति भयो 6 × 3 = 136 भनेको x = 136/4 चार त्यहाँ 12 एकको 4 × 16 भने चाहिँ कति मिनट रहेछ त 34 मिनट हो, त्यो कति मिनट रहेछ त 34 मिनट रहेछ 34 मिनट हो, यस्तो क्वेसनहरू हेर्नु है, अगाडि मिनटलाई हामीले एक्स मान्यौँ हो, यो एक्स चाहिँ 9 बजे यदि 44 मिनट अघि यो 9 बजेर 9 बजिसकेपछि चाहिँ 3 गुणा बेसी थियो भने 3 टाइम्स थियो भने भएर त्यसलाई हामीले के गर्यौँ, अगाडिको समयलाई 3 टाइम्स थियो भनेको भएर 3x गऱ्यौँ प्लस 44 अगाडिको मिनटलाई जोड्यौँ इक्वल्स टु हो, तर 12 बजे अगाडि 9 बजे पछाडि 12 बजे अगाडि भने भएर 12 - 9 गऱ्यौँ, यो घन्टामा भयो, त्यसलाई मिनटमा लानलाई × 60 गऱ्यौँ, अरू प्रोसेस गऱ्यौँ। यो क्वेसन 2-4 चोटि तपाईँहरूको कपीमा गयो प्र्याक्टिस गर्नु होला है, 2-4 चोटि प्र्याक्टिस गरेर इक्जाममा चाहिँ देख्ने बित्तिकै यही हो भन्ने किसिमले जानु होला, अलिकति म्याक्सिमम् प्र्याक्टिस चाहिन्छ, अफिसरहरूलाई अलिक बढी सोध्ने सम्भावना हुन्छ है।